हेलो केटा, वेलकम ब्याक टु एनी भिडियो रहेछ। आइसकेको छु म मेरो नयाँ इन्ट्रेस्टिङ गेम प्ले लिएर माइनक्राफ्टको। र आज हामी खेल्दैछौँ जुनियर एसएमपीमा। र केटाहरूलाई जुनियर एसएमपी थाहा छैन भने, एउटा जुनियर एसएमपी नेपालकै एउटा बबाल पपुलर एसएमपी हो, जुनमा चाहिँ हाम्रो जुनियर दाई हरामी दाईहरू खेल्नुहुन्छ। धेरै हाम्रो धेरै धेरै दाईहरू होइन, सबैजना मिलेर सँगै खेल्छौँ, युट्युबर सानसानो युट्युबरहरू होइन। अनि त्यसपछि केटा हो, त्यति मध्ये हाम्रो के भएको थियो भन्दाखेरि, त्यति बेला एउटा लाइक एसएमपीमा चाहिँ इन्फाइनाइट सामान भइसकेको थियो होइन, अनि लाइक ठुलो एरिया भइसकेको रहेछ। अनि त्यसपछि गर्ने कामै रहेन चाहिँ कि लाइक सबै सामान इन्फाइनाइट भइसक्यो, ग्राइन्ड गर्न मजा नै आउँदैन। त्यही भएर जुनियर दाईहरूले के सोच्नु भएको रहेछ भन्दाखेरि, लेट्स स्टार्ट फ्रेस, नयाँ सुरु गरौँ, नयाँ स्टोरी, सबै चिज नयाँ गर्ने र सुरु गरौँ भन्नुभयो। अनि त्यसपछि नयाँ एसएमपी बनाइयो होइन, त्यसमा चाहिँ धेरै धेरै नयाँ नयाँ मान्छेहरूलाई बोलायो होइन, सनी दाईलाई पनि बोलाउनु भएको थियो, लाइक मलाई पनि बोलाइयो होइन। र त्यसको साइडमा राइट साइडमा हाम्रो नुबडे जो सबै प्रो भएपछि मजा आउँदैन, एक दुईजना नुबडा पनि चाहिन्छ होइन, त्यही भएर मैले दुई तिनजना नुबडाहरूलाई पनि हालेको छु यसपालि। राइट साइड देख्न सक्नुहुन्छ क्राउन ला ओए क्राउन चाहिँ लगाउन पाइन्थेन कि रे खान्छ अहिले जुटे अनि फुकाल्छ चिन्ता, तर ठिकै छ अहिले, अहिलेकोलाई ठिकै छ। क्राउन लाउनु चाहिँ गाह्रो पर्छ अहिले, फेरि पछि गाह्रो पर्ला नि, अहिले झगडा होला नि। ल राइटमा त हाम्रो वान अफ द बुझाइराख्नु पर्दैन सबैजनालाई, हाम्रो कट्टा भाइ छ जुनियर, म पनि खाइहाल्छु जुनियर तिमी सिजन टूमा पहिलो दिन बिताउँदैछ कट्टाले पनि, सबैजनाले यसो कट्टालाई वेलकम गरिदिउँ ल। अनि त्यसपछि मैले त छिर्ने बित्तिकै के गर्छु थाहा नै होला केटा, मैले गएँ माइनिङको लागि, म त ग्राइन्डर हो, त्यही भएर म स्टार्टिङ गरेँ डायमन्ड माइनिङ गर्न। र केटा धेरै डायमन्ड माइनिङ गरेपछि मैले बनाएँ एउटा सानो फार्म। त्यसपछि केटा हो मैले गएँ एन्सियन्ट डेब्रिस माइनिङको लागि, नेदराइटको टुल बनाउनको लागि त्यो पनि माइनिङ गएँ। फाइनली सबै चिज मसँग भइसकेपछि अब मैले के सोचेँ भन्दाखेरिमा, अब हामी यो एसएमपीको स्ट्रङ्गेस्ट मान्छे बन्नै पर्छ, त्यो सोचेर मैले अब धेरै टुलहरूमा इन्चेन्टमेन्ट हाल्न भनेर अहिले चाहिँ सुरु गरेको छु होइन। त्यही भएर अहिले हामी धेरै धेरै टुलहरूमा चाहिँ इन्चेन्टमेन्ट हालौँ। त्यसपछि हाम्रो आजको मेन गोल भनेको चाहिँ स्ट्रङ्गेस्ट हुने, हाम्रो एसएमपीको जुनियर एसएमपीको सबैभन्दा फर्स्ट स्ट्रङ्गेस्ट म्यान हुने होइन। त्यही भएर लेट्स गो केटा। र केटा तिनीहरूले सबै कुरो थाहा पाइहाल्यो होला के भयो भनेर होइन। र अब हामी चाहिँ होइन के गर्ने भन्दाखेरिमा, हाम्रो यहाँ भिलेजरहरू थियो, यसलाई चाहिँ हामीले हरामी दाई र म मिलेर रातभरि यसलाई यस्तो गरेर यसलाई जे होस् एक एमरल्डमा सबै चिज दिन्छ, यिनीहरूले अनब्रेकिङ स्माइट इम्पेलिङहरू समथिङ धेरै दिन्छ होइन। अनि एउटा भिलेजर छ यो झन् यसले एक एमरल्ड एक पेपरमा मलाई एक एमरल्ड पनि दिन्छ भने चाहिँ हामीसँग एमरल्ड 59 चार्जेस टोटल। अनि यसले क्लकहरू एउटा बुक र एउटा यसमा फेदर फलिङ पनि दिन्छ, लाइक डिफ्रेन्ट चिज दिन्छ होइन। र अब हामीलाई चाहिँ मेनली बनाउनु पऱ्यो हाम्रो आर्मर स्ट्रङ है, आर्मर स्ट्रङको लागि मसँग डायमन्ड आर्मर छ, यो लगाएर यो हल्का युज आर्मर हो होइन। अनि मसँग टुलहरू पनि सबै छ होइन, अहिले चाहिँ आई थिङ्क हामीसँग 59 छ भनेपछि मलाई चाहिँ अहिले के चाहिरहेको छ भन्दाखेरिमा, सार्पनेस 2 सार्पनेस चाहिरहेको छ। सार्पनेसको लागि समथिङ कति 17 हो कि कति लिन्छ, 17 भनेपछि 20 भनेपछि 30 समथिङ चाहिन्छ हामीलाई, आई थिङ्क इनफ छ होइन। यहाँ एउटा भिलेज भयो, यो चाहिँ सबैजना लाइक अनब्रेकिङ बेन्डिङहरू लिएको भिलेजरहरू छ होइन। अनि जाम यता हामी यतातिर अर्को पनि भिलेज छ हाम्रो एसएमपी जुनियर एसएमपी अगाडि भइहाल्यो होइन, मेन ठाउँ एरिया। अनि हामी यतापट्टि जाम अर्को भिलेज पनि छ यतापट्टि, त्यो तिमीहरूलाई देखाउँछु म। फाइनली आइसकेँ म यहाँ हाम्रो एउटा सानो भिलेजमा। अर्को भिलेज चाहिँ थोरै अगाडि थियो, धेरै थिएन, थोरै यहीँ अगाडि थियो। यो भिलेजमा चाहिँ के छ, हाम्रो सार्पनेस छ होइन, त्यही भएर यो भिलेज आउनै पर्छ। यो भिलेजमा लाइक स्टार्टिङ यही भिलेजबाट गरेँ मैले एमरल्ड कमाउन, त्यही भएर आउनै पऱ्यो यो भिलेजमा। यो भिलेजरको कुनमा छ भन्नुभएको थियो भन्दाखेरि हरामदाईले यो घरमा भन्नुभएको थियो, योवाला घरमा हरामदाई र मैले लाइक हरामदाईले चाहिँ इन्चेन्टमेन्ट खोज्ने, मैले क्योरहरू गरेर जोम्बी ल्याउने डिफ्रेन्ट काम गरेर हामीले चाहिँ लस्ट अफ यो जोम्बी यस्तो मिलाएको छौँ कि 17 भनेपछि हामीलाई एउटा चाहियो दुइटा चाहियो भएन, दुइटा भयो है सार्पनेस भनेपछि लेट्सको आज हेरौँ न के हुन्छ, आज हाम्रो स्ट्रङ्गेस्ट आर्मर होला त होइन, मलाई के लाग्छ है। लाइक फुल्ली त हुँदैन, लाइक अल इन्चेन्टमेन्ट त लाग्दैन किनकि बोमा पावर मात्रै लाग्छ होला, अनि इन्फिनिटीहरू त पछि पछि हालौँला होइन, इन्फिनिटी भने त स्ट्रङ्गेस्ट त होइन,
स्ट्रङ्गेस्ट भनेर खोजेको बुझ्यो नि केटाहरूले, प्रोटेक्सन अनि सार्पनेस र त्यसले चाहिँ बब्बल ड्यामेज हुन्छ. सर्भरमा त अहिले हाम्रो जुनियर दाई अनि पासा अनि हराम दाईहरू हुनुहुन्छ होइन, त्यही के मिलाइरहनु भएको होला सेडरहरू, अहिले त्यही देखिरहेको थिएँ मैले. हामी जाउँ अब इन्चान्टमेन्टहरू गर्नलाई सिधा. लेभल 38 छ होइन, त्यही पनि ल लेभल त लाइक आई थिङ्क यो लेभलले त पुग्दैन, किनकि यति धेरै टुलमा त्यत्रो इन्चान्टमेन्ट हाल्दाखेरि त अति धेरै लेभल जान्छ. त्यही भएर नेदरमै हामी यो लगेर उफ त्यहाँ जम्पिङ जपाक चलिरहेको छ होइन. हामी अहिले आफ्नै काम गरौँ, फेरि अहिले डिस्टर्ब मात्रै हुन्छ होइन. यो के अरे, मैले हल्का सामानहरू एन्ड चेस्टमा पनि राखेको थिएँ होइन, त्यो एन्ड चेस्टबाट हल्का सामान झिकम टन्ने सामान छ मेरो एन्ड चेस्टमा. यो चाहिँ हाम्रो पासा दाइले बनाउनु भएको हो होइन, यत्रो सामान छ एन्ड चेस्टमा. यो सब उठाम, यो नि हालम भएन, यहाँ ऊ छ कि छैन त्यो एनविल, एनविल छ कि छैन यहाँ एनविल हेरौँ, घरमा छ कि हराम्दैले एनबिल ल्याउनु भएको छ त्यो. हराम दाई ओ हराम दाई औ के अरे, त्यो एनबिलहरूले ल्याउनु भएको छ नि यहाँ यो घरमा, त्यही घरमा छ जाउ, एन्डर चेस्टको मुनिपट्टि छ. ल ल अरे एन्डर चेस्टको मुनिपट्टि मैले देखेन त बे, जाउँ त होइन. एन्ड त्यो भन्दा नि पहिला मसँग 30 लेभल छ भने 30 लेभलमा त्यो ऊ आउँछ होइन, एकचोटि पिएक्समा इन्चान्ट गरेर हेरौँ होइन. फर्चुन 3 आयो भने त बब्बल फाइदा हुन्छ, किनकि फर्चुन 3 को एउटा हामीसँग एउटा भिलेजर थियो, मैले मिस्टेकले मार्दै होइन, आम सरी, इजीमा थियो कि हाम्रो सर्भर होइन, अनि मैले त्यसलाई जोम्बीबाट जोम्बी भिलेजरबाटलाई जोम्बीलाई टोकाइदिएको त मरिदिरहेको, इजीमा मर्छ भने मैले बिर्सिरहेको क्या. ओहो यो पनि पाकिरहेको रहेछ हाम्रो सुगर क्यान पनि, जाम यहाँबाट तल्तिर. हामी मेरो बेस केटा हो, तिमीलाई थाहा छैन भने मेरो स्ट्रिम हेर्दैन भने तिमीहरू हेर्ने गर केटा हो. कहाँ छ भन्दाखेरिमा यहाँ यहाँ चाहिँ के हेर आएर मैले पिक्याक्स राख्ने, इफिसियन्सी 4 छ होइन, इफिसियन्सी 4 छ भनेपछि मलाई के चाहियो, यो चाहियो है, यो पिक्याक्स यो हाल्ने, यो हाल्ने ल फर्चुन दे प्लिज. यस यस फर्चुन दियो म्या केटा, यस बब्बाल है बब्बाल फर्चुन दियो है. अब हामीलाई यसमा पनि फर्चुन दियो भने त बब्बाल हुन्थ्यो होइन. अनि इफिसियन्सी हामीसँग बुक छ कि छैन भाइ, इफिसियन्सीको बुक त छ जस्तो लाग्थ्यो, इफिसियन्सी त 5 नै छ केटा हामीसँग होइन. दामी यार लक्की भइदिरहेको म, अनि केटाहरूलाई म आजको स्ट्रङ्गेस्ट आर्मर भन्न लायकको, किनकि हराम दाईको नि आर्मर यही छ, किनकि हराम दाई र मैले सँगै गरेँ हो. तर सर्भरको सबभन्दा पहिला स्ट्रङ्गेस्ट आर्मर बनाउने किन त्यस्तो भनिस् भने केटाहरूले सोचिरहेको, किनकि हराम दाईको नि आर्मर त स्ट्रङ छ मेरो भन्दा, हराम दाईले त इन्चान्टमेन्ट हाल्छ भने म त अहिले रेकर्डिङमा हाल्छु भनेर बसेको. तर आई हेभ 63 नेदरराग स्क्र्याप होइन, यसको मतलब तिमीलाई थाहा नै होला केटाले, हेर भाइ इन्चान्टमेन्टदेखि चाहिँ के भन्छन्, 15 मात्रै भयो होइन, भनेपछि 1, 2, 3, 4, 5, 6, 7, 8 टुल 9 टुलमा पुग्छ, अनि बाँकी चाहिँ हामी राख्नुपर्छ हाम्रो एन्डर चेस्टमा, फेरि जे पनि घप्ला हुनसक्छ यहाँ होइन. मलाई रियाक्सन पनि हेर्न छ क्या, के कस्तो रियाक्सन आउँछ हेर्छु मलाई चाहिँ अहिले रुकै. मैले यत्रो दिनदेखि माइनिङ गरेर यो चाहिँ लुकाएर राखेको थिएँ एन्डर चेस्टमा, किनकि यो त भन्नुहुन्न, किनकि मैले डायमन्डहरू पनि मैले दिएको थिएँ धेरै, यहाँ छ एउटा, मैले धेरै चिज लुकाएर राखेको छु होइन. इफिसियन्सी 5 छ है, यत्रो छ भनेपछि अहिले हामी यो क्यारोट यो अनि निदेशका अब केटा हो, फाइनल्ली स्टार्टिङ गरौँ हाम्रो फर्स्ट टाउकोबाट. टाउकोमा हामीलाई के चाहियो, मेन हालौँ हाम्रो मेन्डिङ है, मेन्डिङ डन, प्रोटेक्सन 4 डन, अनि अनब्रेकिङ डन है. मेरो टाउकोमा 3 चिज डन है. अब अर्को चाहियो हामीलाई प्रोटेक्सन, मेन्डिङ, प्रोटेक्सन र मेन्डिङ भयो, अनब्रेकिङ चाहियो अब, अनब्रेकिङ है, प्रोटेक्सन, मेन्डिङ, अनब्रेकिङ है. यो भयो मेरो छातीमा. रेन्डर डिस्टेन्स 4 राखेर खेल्न पर्यो यार, 3 प्रोटेक्सन 3 आयो, छाती पनि मेरो स्ट्रङ्गेस्ट भयो. बुट चाहियो, बुटको लागि अब मलाई चाहियो मेन्डिङको माथि, ए थन्स चाहिँ हालेको छैन होला मैले आई थिङ्क, ल थन्स हाल्नै बिर्सिरह, थन्स हाल्नै बिर्सिरह केटा, थन्स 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 त हाल्ने, 4 इन्चान्टमेन्ट हुन्छ क्या मेन चाहिँ. ओ सिट आर्मर उपुएन यार, इन्चान्टमेन्ट लेभल केटा मेन ग्राइन्ड गर्नुपर्ने हामीलाई.
त्यसपछि केटा म आधी घन्टा जति भन्दा नि एक दुई घन्टा लाइक रियलकै चार पाँच घन्टै बसेर के यति धेरै सुँगुर मुखीहरूलाई मारेँ नि त्यसपछि बल्ल भयो यार मेरो फाइनल अचिभमेन्ट स्ट्रङ्गेस्ट हुने केटा हो र केटा हो फाइनल्ली मैले बनाइसकेँ मेरो हरेक टुलमा इन्चेन्टमेन्ट हालिसकेँ लाइक यु क्यान सी मेरो यहाँ मेन्नी यो चाडा मेन चिज छ यसमा पनि चाडा छ यसमा पनि चाडा छ र यसमा पाँचवटा छ एउटा फेदर फलिङ एक्स्ट्रा छ र हेर्न सक्छ यहाँ पनि चाडा छ इफिसियन्सी मेन्डिङ सिल्टज अनब्रेकिङ यहाँ पनि सेम हो तर फर्चुन एक्स्ट्रा छ होइन अनि मेरो यसमा शार्पनेस 5 फायर एस्पेक्ट लाइक एभ्रिथिङ यो शार्पनेस यहाँ पावर 4 अनब्रेकिङ यसमा इफिसियन्सी लाइक एभ्रिथिङ इन्च्यान्ट छ होइन अनि फाइनली म आजको मेन कुरो हामी सबभन्दा स्ट्रङ्गेस्ट बन्न जाँदैछु होइन हामी यो सर्भरको सबभन्दा चाँडै चाँडै भन्दा फास्ट अरूभन्दा स्ट्रङ्गेस्ट बन्नको लागि हामीलाई के चाहिन्छ नेदराइट नेदराइट इङ्गट मसँग छ केटा मैले तिमीलाई अघि देखाइसकेको थिएँ फर्स्ट हामी हाम्रो आर्मरबाट सुरु गरौँ केटा हो अनि फर्स्ट हाम्रो टाउकोबाट सुरु गरौँ लेट्स गो एन्ड नाउ फाइनली माई अल आर्मर आर र फाइनल केटा मेरो सबै टुल हेर सक्नुहुन्छ भइसकेको छ नेदराइटको र यसै साथ म भइसकेको छु एकदम स्ट्रङ सर्भरको होइन लाइक अब केही पऱ्यो भने लाइक आम द स्ट्रङ्गेस्ट होइन चाँडैसँग स्ट्रङ भयो लाइक अब प्रिपेयर गर्नुपर्छ केही हुनसक्छ होइन मैले एप्पलहरू यो क्यारोट पनि बनाइसकेँ लाइक आई हेभ एभ्रिथिङ होइन इन्चेन्टमेन्टहरू र केटा यस्तो यस्तो भुराहरूले त मलाई केही गर्न सक्दैन बिकज आई एम फुल अफ नेदराइट र केटाहरूलाई थाहा भइसक्यो होला लाइक अब म सर्भरको स्ट्रङ्गेस्ट त भइहालेँ होइन अब स्किल पनि म्याटर गर्छ होइन स्ट्रङ मात्रै भएर हुँदैन स्किल पनि चाहिन्छ र आजलाई यति नै होइन लाइक सबै इन्चेन्टमेन्ट हालेर मैले आफ्नो आर्मर एकदम बब्बाल बनाइसकेँ होइन र म कहाँ छिरिरहेको छु र यति भन्दै केटा आजलाई ओए क्रिपर आयो फुट यस्तो क्रिपरले केटा अब मलाई केही पनि हुन छोडिसक्यो जे पनि मतलब केही पनि हुँदैन र आजलाई यति नै मन पऱ्यो भने लाइक गरौँ च्यानल सब्सक्राइब पनि भएछ भने फटाफट सब्सक्राइब गरिदिउँ जुन एसएमपीमा अब हामी अरू पनि प्रोजेक्टहरू गर्छौँ लाइक घर बनाउँछौँ त्यो पनि म भिडियोहरू हाल्छु र सबैजना लाइक गरिदिउँ बाई बाई जय नेपाल केटा